सनसनीपूर्ण खुलासा, अहिलेसम्मका घटनाहरूको सङ्गालो, सिरोइयाका वकिलहरूले अदालत समक्ष बहसमा के भने, आखिर यही भनाई नै उनीहरू विरुद्धको प्रमाण बन्न पुग्यो। सर्वोच्च अदालतको आदेशको आखिर अर्थ के हो? दलालीदेखि असुली र बार्गेनिङसम्मका कुराहरू रोस्टममा प्रधानमन्त्रीको घोषणाको अर्थभित्रका रहस्यहरू बाहिरिएपछि कहाँ चुक्यो त प्रहरी? अदालत समक्ष सरकारी वकिलले प्रस्तुत गरेका दावी र प्रहरीलाई प्राप्त दुईवटा निकायको पत्रको तागत कतिसम्म? लामिछानेले राजीनामा दिए सरकारको हविगत के हुन्छ? अन्तत यस बेला प्रचण्ड खुलेरै किन बोल्न बाध्य भए? कार्यदलबाट काङ्ग्रेस बाहिरिँदा नयाँ सरकारको नेतृत्व राप्रपाले लिन्छ कि काङ्ग्रेस आफैले राख्छ? आजसम्मका सम्पूर्ण अपडेटहरूको सङ्गालो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। आखिर कहाँनिर चुक्यो त प्रहरी? अनि कान्तिपुर मिडिया ग्रुप र उसका समर्थकहरूले कसरी मौका पाए? भविष्यमा आजको घटनालाई इतिहासका पानाहरूमा कसरी लेखिनेछ? कैलाश प्रसाद सिरोइयाको जिल्ला अदालत धनुषामा गरिएको थुनछेकको बहसमा भएको बयान र उनका वकिलहरूको दाबीले पनि हलचल पैदा गरेको छ। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा र उनका छोरा जयवीर देउबाको अकुत सम्पत्ति र टिकापुर जग्गा घोटालाको फाइलदेखि भुटानी शरणार्थी प्रकरणसम्मका विषयमा अनुसन्धान गर्ने विषयले सुशासनको आशसँगै संशयहरू समेत थपिदिएको छ। नेपाली काङ्ग्रेसले बलपूर्ण तवरले संसद अवरोध गरेका कारण संवैधानिक बाध्यता अन्तर्गत आफूले संसदबाटै लिनुपर्ने विश्वासको मत समेत लिन नसक्ने गरी उच्छृङ्खल तवरले संसद घेराउ गरेको प्रति आक्रोशित हुँदै प्रधानमन्त्री प्रचण्डले रोस्टमबाटै भनेका थिए, काङ्ग्रेसलाई महँगो पर्न सक्छ, तर त्यो महँगो सिरोइया विरुद्धको अनुसन्धानमा मात्र सीमित हो या आरजु सहित अन्य नेताहरूको पनि फाइल खुल्नेछ? यसको वास्तविकता समयले नै खुलाइरहेको छ। तर पनि आशंका र संशयका रूपमा हेरिएको यस मुद्दामा कैलाश प्रसाद सिरोइया विरुद्धका प्रमाणहरू झन बलियो रूपमा स्थापित भएको पाइएको छ। त्यसमाथि एक पटक राज्यका निकायहरूलाई झुक्क्याएर या प्रभावमा पारेर नागरिकता लिइसकेपछि कहिल्यै पनि सजाय गर्न पाइँदैन भन्ने जिकिरसहित उनको पक्षबाट वकालत गरेका वकिलहरूले बहस गरेपछि स्थिति अझ रहस्यमय बनेको थियो। यो विषयलाई कान्तिपुर स्वयंले समेत समाचार बनाएको छ। इन्डियाबाट नेपाल आएर बसेका घाँसीराम मारवाडी सिरोइयाका चार सन्तानहरू गोपाल प्रसाद, गोविन्द प्रसाद र पुनम कुमारी सिरोइयाले नेपालको अङ्गीकृत नागरिकता लिएका थिए। यस हिसाबले कैलाश प्रसाद सिरोइयाले पनि बढीमा नेपालको अङ्गीकृत नागरिकता मात्र पाउन सक्ने हक राख्दथे। तर उनले कहिले र कसरी वंशजको नागरिकता प्राप्त गरे? उनले नागरिकता लिँदा पेश गरेको कुनै कागज पनि अभिलेखमा नभेटिनुको कारण कति रहस्यपूर्ण छ भन्ने कुरा छर्लङ्ग पारेको छ। कैलाश प्रसाद सिरोइयाले विक्रम सम्वत 2036 साल भदौ 25 गते लिएको भनिएको नागरिकताको प्रमाणपत्रमा जारी मिति र जारी गर्ने अधिकारीको नाम, दर्जा अनि हस्ताक्षर कहीँ कतै नहुनु र सोही नागरिकता देखाएर विक्रम सम्वत 2057 साल असोज 29 गते प्रतिलिपि नागरिकता लिँदा जिल्ला प्रशासन कार्यालयको ढड्डामा अधिकार प्राप्त अधिकारीले प्रमाणित गरेको समेत नभेटिनुले कृत्य कसुर गरेको प्रमाणित हुन सक्ने सम्भावना बढाउँदै गयो। यसकारण उनले के का आधारमा वंशजको नागरिकता प्राप्त गरे भन्ने विषय अझ गम्भीर रूपमा सतहमा आएको थियो। सिरोइयाले कसरी कृत्य गरे भन्ने विषयमा परेको जाहेरीसँगै जिल्ला प्रशासन कार्यालय धनुषा र भूमि सुधार कार्यालय धनुषाले प्रहरीलाई लेखेको पत्रलाई पनि प्रहरीले आधार बनाएर अनुसन्धान गरिरहेको छ। अर्कोतिर 2036 सालमा 3 दिन अगाडि धनुषाका शिवजी साउत तेलीले प्राप्त गरिसकेको 39-69-8886 नम्बरको नागरिकता कैलाश प्रसाद सिरोइयाले लिएको भेटिनु र उनले वंशजको नागरिकता नै प्राप्त गरेको पाइनुले पनि उनलाई यस मुद्दाबाट उम्कन असहज बनाउँदै गयो। अर्कोतिर व्यापारी कैलाश प्रसाद सिरोइयाको नागरिकता कृत्य सम्बन्धी मुद्दाको अनुसन्धान प्रक्रिया अगाडि बढाएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँगै प्रचण्डको प्रधानमन्त्रीत्वको सरकार भयानक चुनौतीका बीच कैयौँ अवसरले समेत भरिपूर्ण बनेको छ। त्यसमाथि सिरोइयाका वकिलहरूले अदालतमा गरेको बहस, प्रस्तुत गरेका दावी र नागरिकता सम्बन्धमा दिएका धारणाहरूले देशमा नै तरङ्ग पैदा गरिदियो। चुनौती यतिमा मात्र सीमित छैन।
हजारौं देशी तथा विदेशी मिडिया र शक्ति समूहहरूले कैलाश प्रसाद सिरौयाको एक सूत्रीय बचाउमा आफ्ना अभियानहरू निर्भीकतापूर्वक जारी राखेका छन्। यी तमाम विषयमा रिपोर्टहरू प्रस्तुत गर्नुभन्दा पहिले गृहमन्त्री रवि लामी छाने सहित समग्र सरकारका मुख्य चुनौतीहरू हेरौं। चुनौती नम्बर एक, कैलाश प्रसाद सिरौया विरुद्धका प्रमाण सङ्कलन भइसकेपछि प्राप्त प्रमाणहरूका आधारमा जिल्ला अदालत धनुषाले पक्राउ गर्ने अनुमति दिइसकेको थियो र सिरौयालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन गृहमन्त्री रवि लामिछानेले प्रहरीलाई आदेश दिँदा आइजिपी नै हच्कँदै डराएका थिए र एकछिन अन्कनाएका थिए। लगत्तै प्रधानमन्त्री प्रचण्डले नडराई अगाडि बढ्नुस् भन्दै तुरन्त पक्राउ गर्न निर्देशन दिएपछि मात्र प्रहरीले आँट गरेको थियो। यस घटनाले अर्को आशंका भने पैदा गरेको छ। सिरौया पक्षधर समूहको व्यक्त त्रास शक्ति र कान्तिपुर पक्षधर समूहको भावी प्रतिकार थेग्न सकिँदैन कि भन्ने प्रहरीको कमजोर मानसिकता समेत सतहमा आएको छ। अर्कोतिर मुद्दा हारिने डरले प्रहरीले त्यसो गरेको पनि हुनसक्छ। यथार्थ के थियो समयले सतहमा ल्याउने नै छ। यसले पनि सरकारलाई चुनौती भने थपिदिएकै छ। चुनौती नम्बर दुई, अदालतलाई कुनै न कुनै तबरले प्रभावमा पार्न सक्ने नेपाल बार एसोसिएसनमा सिरौयाको बचाउ गर्नेहरूको बलियो प्रभाव रहनु सरकारका लागि अर्को चुनौती हो। अर्कोतर्फ पत्रकारहरूको नाममा गठन गरिएका दर्जनौं सङ्घ संस्थाहरूले पनि एकमुष्ट रूपमा सरकार विरुद्ध अभिव्यक्ति दिनुले पनि चुनौती भने थपेकै छ। त्यसो त सरकारलाई आफूमाथि आशंका गर्ने मानव अधिकारवादी र स्वतन्त्र प्रेसको पक्षमा निर्भीकतापूर्वक स्वतन्त्रतापूर्वक लागेका पत्रकार र उनीहरूको सङ्घ संस्थाहरूलाई पनि विश्वासमा लिन उत्तिकै चुनौतीपूर्ण छ। चुनौती नम्बर तीन, संसदको प्रमुख प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकार विरुद्ध अझ घनीभूत अनि घनघोर आन्दोलन र संसद अवरोधको घोषणा गरिसकेको छ भने राप्रपा सहितका राजावादी शक्तिहरू खुलेरै कैलाश सिरौयाको पक्षमा लागेका मात्र छैनन् कि सरकारलाई घुँडा टेकाउने दृढ संकल्पमा रहेका छन्। उता उपेन्द्र यादवको मधेसवादी पार्टी घटक, डाक्टर बाबुराम भट्टराईको पार्टी घटक र माधव कुमार नेपाल नेतृत्वको नेकपा एस सहितका राजनीतिक शक्तिहरूले पनि सरकारको विरोध र सिरौयाको पक्षमा अभिव्यक्ति दिइरहेका छन्। यति मात्र होइन, मुद्दा नै प्रभावित पार्न सक्ने क्षमता र प्रभाव बोकेका करिब दुई दर्जन मिडियाका मालिकहरू र त्यसका सम्पादकहरूले सिरौयाको पक्षमा उभँदै सरकारलाई चुनौती दिने तहमा प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउन बालुवाटार नै पुगेर आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गराएका थिए। चुनौती नम्बर चार, देशी विदेशी सङ्घ संस्था र आयोगहरूलाई समेत आफ्ना मालिकको गिरफ्तारीका विषयमा बोल्न र विज्ञप्ति निकाल्न लगाउने कार्यमा कान्तिपुर मिडियाले निरन्तर सफलता हात पारिरहेका कारणले पनि सरकारलाई चुनौती थपेको छ। यति मात्र होइन, अमेरिका सहित विदेशी राजदूतले समेत यस विषयमा विज्ञप्ति निकाल्नुको भित्री कारण भने असामान्य बन्दै गएको ठानिन्छ। चुनौती नम्बर पाँच, अर्कोतिर नेपाली काङ्ग्रेस र राप्रपा सहितका पार्टीहरूले संसद अवरोध गरेर सरकारलाई बजेट नै प्रस्तुत गर्न नदिने घोषणा पुनः गर्दै ऐक्यबद्धता जनाइसकेका छन्। यसले पनि सरकारलाई चुनौती भने थपेको छ अनि गृहमन्त्रीमाथि झन ठुलो समस्या पैदा गरेको ठानिन्छ। चुनौती नम्बर छ, सक्दो लचिलो भएर पनि संसदको अवरोध खोलाउने योजना अन्तर्गत सहकारीको रकम घोटाला सम्बन्धमा छानबिन गर्न कार्यादेश सहित संसदीय छानबिन समिति गठन गर्ने भनेर संसदका विरोधी पार्टीहरूसँग सहमतिमा एक कार्यदल गठन गरिएको थियो। तर टिओआर बारे कुरा नमिलेको भन्दै नेपाली काङ्ग्रेसले अब सहमतिलाई तोडेर बाहिर जाने र सरकार विरुद्धका आन्दोलनहरू अझ घनघोर बनाउने संकेत दिइसकेको छ। यो चुनौती प्रचण्ड सरकारका लागि भयानक रूपमा सतहमा आइसकेको छ। अब काङ्ग्रेस र राप्रपाले संसद चल्न नदिने भनिसकेका छन्। चुनौती नम्बर सात,
भित्रभित्र रवि लामिछानेलाई निर्देशन दिँदै सिरोइया प्रकरणको फाइल खोलाएर बाहिर बाहिर मध्यमार्गी जस्तो देखिँदै कुटिलतापूर्वक सरकार चलाउँदै आइरहेका प्रधानमन्त्री प्रचण्ड पछिल्लो समय खुलेरै सिरोइयाको पक्राउका लागि आफैले निर्देशन दिएको भनेर बोल्न बाध्य हुनु पर्यो। यसले पनि कान्तिपुर मिडिया ग्रुपदेखि उसको संरक्षण र पक्षमा रहेका शक्ति अनि समूहको तारो बन्न पुगेका प्रचण्डका भावी दिनहरू अझ चुनौतीपूर्ण ठानिन्छ। यसले सरकार नै फेरबदलमा भूमिका खेल्न सक्ने स्थितिलाई पनि नजरअन्दाज गर्न नसकिने बताइन्छ। विषय यतिमा मात्र सीमित छैन। रवि लामिछाने विरुद्धका सहकारी सहितका मुद्दाहरू अदालतमा यदि प्रवेश भयो भने रासपाले सरकार ढालिदिने निश्चित छ। यसपछि प्रचण्ड नेतृत्वको सरकारको पतन भएसँगै माओवादी विरुद्धका शक्तिहरू अझ सक्रिय हुनेछन् भने रवि लामिछानेलाई काखी च्यापेको आरोपमा आफ्ना महान्यायाधिवक्ता विरुद्ध सर्वोच्चमा मुद्दा परेपछि प्रचण्ड सरकार थप धरापमा पर्ने निश्चित छ। यसै पनि महान्यायाधिवक्ता र रवि लामिछाने विरुद्धको उजुरीका सम्बन्धमा अदालतले भविष्यमा अन्य आदेश र फैसलाहरू कस्तो गर्नेछ यसले पनि खास अर्थ राख्ने नै छ। सिरोइया विरुद्धको मुद्दालाई छायामा पार्नकै लागि गृहमन्त्री रवि लामिछाने विरुद्धको सहकारी घोटालाको मुद्दा चलाउनु पर्ने माग राख्दै महान्यायाधिवक्ता विरुद्धको मुद्दामा सर्वोच्च अदालतले आदेश नै दिइसकेको छ। रवि लामिछानेले गलत गरेका रहेछन् भने उनका सम्बन्धमा अनुसन्धान गरी उनलाई समेत कानुनको कठघरामा ल्याउनु पर्नेमा नागरिकहरूको कुनै पनि विरोध रहेको पाइँदैन। तर भोलिका दिनमा रवि लामिछाने विरुद्धको मुद्दा चलाउन दबाब दिने काङ्ग्रेस र राप्रपा सहितका पार्टीहरूले जहिलेसुकै सरकारलाई बाध्य गराउन सक्ने स्थिति कायमै रहन्छ। तर सिरोइया विरुद्धको यो मुद्दा बीचमै यदि रोकिएको खण्डमा सदाका लागि तुहिनेछ भन्दै नागरिकहरूले सरकारलाई सक्दो सहयोग गरिरहेको देखिँदै आइरहेको छ। यस स्थितिले पनि प्रधानमन्त्री प्रचण्ड दृढ रहेको ठानिन्छ। त्यसै गरी यस मुद्दाका विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि पूर्ण समर्थन राख्दै सरकारलाई र प्रधानमन्त्रीलाई साथ दिनुले पनि यो मुद्दा बिचैमा तुहिँदैन भन्ने आशाहरू कायमै रहेको विश्लेषकहरू बताउँछन्। धनुषा जिल्ला अदालतमा चलेको थुन्छेक बहस र सिरोइयाका वकिलहरूको बयानले पुष्टि गर्दछ कि शक्तिमान पैसाबाल र सत्ता निकट रहेका जोसुकैले बिना प्रमाण या फर्जी प्रमाण खडा गरेर पनि सजिलै नेपाली नागरिकता लिन सक्छ र यसरी नागरिकता लियो भने दिनेलाई खोजेर राज्यले कारबाही गर्नुपर्छ तर लिनेलाई भने कारबाही गर्न पाइन्न। कान्तिपुर मिडियाले लगातार यही कुरालाई वकालत गरिरहेको छ। अर्कोतिर कथम कदाचित अदालतका कारणले रवि लामिछानेले पद छाड्नु पर्यो भने उनले सरकारलाई दिएको समर्थन फिर्ता लिए भने सत्ताको नेतृत्व नेपाली काङ्ग्रेसमा पुग्नेछ। प्रचण्ड र रवि लामिछानेको हविगत त्यस बेला हेर्न लायक देखिनेछ। तर विगतको गल्तीबाट पाठ सिक्दै गृह मन्त्रालयमा आफ्ना कुनै सांसदलाई पठाएर पनि सरकार जोगाउनेछन् भन्ने विषयमा रवि लामिछानेप्रति विश्वास राख्नेहरू पनि उत्तिकै देखिन्छन्। यद्यपि अहिलेका लागि यो विषय अनुमानमा मात्र सीमित छ। सिरोइया प्रकरणमा प्रहरी आखिर कहाँ चुक्यो त? झट्ट हेर्दा सामान्य लागे पनि नागरिकता कृत्य सम्बन्धी अभियोगमा अनुसन्धानका लागि पक्राउ परेका कैलाश सिरोइयाका सम्बन्धमा कान्तिपुर एफएम टेलिभिजन पत्रिका र अनलाइन समेतबाट झुटपूर्ण तवरले समाचार सम्प्रेषण गर्ने कार्य जारी छ। त्यहाँ भन्ने गरिन्छ समाचार लेखेकै कारण हाम्रा मालिक कैलाश सिरोइयाको पक्राउ गरियो, प्रेस स्वतन्त्रतामाथि हमला भयो आदि आदि। तर कान्तिपुर मिडिया ग्रुप र उसका समर्थक समूहको यस भ्रमलाई चिर्नका लागि प्रहरीले विज्ञप्ति निकालेर खण्डन गर्ने प्रयास समेत नगर्नुलाई प्रहरीको कमजोरी या भूल या यो घटनालाई उसले नजरअन्दाज गरेको अर्थमा पनि बुझ्न सकिन्छ। कान्तिपुर मिडियाका मालिक उनी पत्रकार नै होइनन् अनि उनलाई
प्रेससँग सम्बन्धित मुद्दामा पक्राउ नै गरिएको होइन, राष्ट्रको अस्तित्वसँग प्रत्यक्ष जोडिएको गम्भीर प्रकृतिको नागरिकता सम्बन्धी अपराधको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको थियो। तर पनि उनको पक्षमा आँखा चिम्लिएर समर्थनको देश तथा विदेशबाटै भिड लाग्यो। अर्कोतिर साँच्चै पत्रकारिता गर्दा कैयौँ पत्रकारहरूमाथि आक्रमण भए, मुद्दा चलाइए, धम्की दिइयो, कुटपिट भए, हत्या भयो, तर त्यस्ता पत्रकारको पक्षमा आँखा चिम्लिएको नेपाल तथा विदेशका विद्वान वर्गहरू आज स्वतन्त्र प्रेसमाथि हमला भएको भन्दै कैलाश प्रसाद सिरोयाको पक्षमा हात धोएर ओकालत गर्न लागि परेका छन्। तर स्वतन्त्र प्रेसको नाममा राज्य दोहन, असुली, मोलाहिजा, सौदाबाजी र दलाली हुने गरेको भन्ने चर्चाको विषयमा यस बेला कहीँ कतै बहसै चल्न सकेन। सिरैया प्रकरणका सम्बन्धमा कसैले दलालै बनेर समर्थन गर्ने अनि विरोधी नै बनेर आँखा चिम्लिएर विरोध मात्रै गर्ने नगरेर वस्तुगत तथ्य र यथार्थका सम्बन्धमा विश्लेषण गर्दै सुशासन, स्वतन्त्रता, निर्भीकता, निष्पक्षता, पारदर्शिता र वैधानिकताको कसीमा राखेर विश्लेषण गरौँ। सुनौलो नेपाल आँखा अगाडि नै छ। दलालहरूलाई निषेध गरौँ, देश र सुशासनको पक्षमा ओकालत गरौँ।